हमने के अपने कमाए, अपने ले हाँ, अपने बाजार खरीदे जहाँ। तो जबसम्म बाँच्छु म यो संसारमा म माछा नै गर्छु। सुनौलो सपना के यात्रा 3 वर्ष में हमनी के जीवन उज्यालो होए के चाहिए। आफूमा आफै आत्मनिर्भर हुन सक्ने क्या सर। कसैको आशा हामीलाई गर्नु परेन क्या। म गर्न सक्छु, मैले गरेर खान सक्छु भन्ने हिम्मत चाहिँ हामीलाई बढेको छ। ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि कार्यान्वयनमा आएपछि कोशी, मधेस र बागमती प्रदेशका 16 जिल्ला लाभान्वित भएका छन्। यो कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आइफाडको आर्थिक सहयोगमा नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सञ्चालन गरिरहेको छ। हेल्बिटास कृषि उद्यम केन्द्र तथा साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड यस आयोजनाका कार्यान्वयन साझेदारी संस्थाहरू हुन्। यस आयोजनाले दुग्ध, खसीबोका, हरियो तरकारी, माछा तथा सुगन्धित औषधिजन्य वनस्पति गरी 5 वस्तुगत क्षेत्रमा आपूर्ति श्रृङ्खला अवधारणा मार्फत काम गरिरहेको छ। त्यस्तै आप्रवासन तथा विप्रेषण, ग्रामीण वित्त, लैङ्गिक कार्य सिकाइ पद्धति तथा मर्यादित रोजगारको माध्यमबाट रोजगारीका अवसर सृजना गरी गरिबी न्यूनीकरण मार्फत देशमा दिगो शान्ति हासिल गर्ने लक्ष्य आयोजनाले लिएको छ। समतामूलक तथा समावेशी आर्थिक विकासको दीर्घकालीन लक्ष्य बोकी समृद्धि आयोजनाका गतिविधि क्रियाशील छन्। कवितालाई अहिले तरकारी बेच्न औसत 1 घण्टा खर्चेर मिर्चैया तथा गोलबजार पुग्नै पर्दैन। कर्झना नगरपालिका, धनगढीमाई नगरपालिका र समृद्धि आयोजनाको आर्थिक तथा प्राविधिक सहयोगमा गाउँमै तरकारी सङ्कलन केन्द्र स्थापना तथा समूहमै सामूहिक बजारीकरणको अभ्यास सुरुवात भएपछि उनी जस्ता धेरै कृषकहरू लाभान्वित भएका हुन्। पहिले धान र मकै मात्र उत्पादन हुने यो क्षेत्र अहिले नगदे बालीको हब बन्दै गएको छ। तरकारी खेतीका लागि तालिम, व्यावसायिक ज्ञान, प्रविधि, बिउ बिजनसँगै वित्तीय सङ्घ संस्थासँगको पहुँच र बजारीकरणले यो सम्भव भएको हो। गोठभेडा त पातलो छला हुन्छ, पाकेको हुन्छ। जाँदै जाँदै बाटेमा कति फुट्थ्यो अनि भाडा पनि लाग्थ्यो 1 कुन्टलको 50 रुपियाँ। अनि यहाँ नजिकै भएपछि आफ्नै गाउँमा भएपछि थरीथरीको व्यापारी आउँछ। 50 रुपियाँ बचत पनि भयो, टाइम पनि हाम्रो त्यति खर्च भएन। बजारलाई नै अथवा बजारको प्रतिनिधि अथवा पात्रलाई नै लिएर किसानसँग जोड्ने कामहरू गर्दाखेरि त्यो बजारको सुनिश्चित भएपछि मात्रै किसानहरूले गरेको उत्पादनको ग्यारेन्टी हुन्छ र बिक्रीको ग्यारेन्टी हुन्छ भन्ने यो अवधारणा अनुसार यो सप्लाई चेन मोडालिटीमा हामीले काम गर्दै आइरहेका छौँ। जडीबुटी खेतीले बारा जिल्ला कोल्हवी नगरपालिका वडा नम्बर 3 सुकुम्बासी टोलका बासिन्दाको आर्थिक तथा सामाजिक अवस्थामा सुधार ल्याएको छ। आयोजनाले पहिले भूमिहीन समुदायलाई समूहमा आबद्ध गरी खेती गर्नलाई भूमि व्यवस्थापनमा सहजीकरण गरिदियो, व्यावसायिक उत्पादनको ज्ञान दियो र आपूर्ति श्रृङ्खलामा काम गर्दै बजारसँग जोडिदियो। त्यसैले न्यून आयमा ज्याला मजदुरी गर्ने महिलाहरू अहिले व्यावसायिक भएका छन्। समिति विरोधी समूह लगता, हमने के समूह गठन कैली, समय बुद्धि खुल लगता है, हमारे कमाए लगली। ये अब ना मांगम श्रीमान से। हामीलाई कतै न कतै यो जडीबुटी प्रशोधन केन्द्र बसाउनु नै थियो।
ठ्याक्कै त्यतिखेर हाम्रो समृद्धि आयोजनासँग पनि कुरा भइरहेको थियो। अब यो ठाउँमा घुम्दै आउँदाखेरि चाहिँ हामीले यहाँ 8वटा सामुदायिक वन देख्यौँ। अनि त्यही सामुदायिक वन 8वटा सामुदायिक वनको चाहिँ त्यो ब्यारन ल्यान्डहरूलाई युज गरौँ, त्यसबाट र आफ्नो किसानहरूलाई पनि निजी ल्यान्डमा खेती गराएमा चाहिँ डबल इन्कम उहाँहरूलाई पनि भयो भनेर चाहिँ यो ठाउँ हामीले चुज गर्न गएको। अब तो अपने सास से पूछ के कमाई सी सर हमनी के कमवाऊ खेत में, हमनी के कमाम तो अपने जाला देम, तो हमनी के बाल बच्चा के पढ़ा हम लिखा हम बाल बच्चा के आगे बढ़े बढ़ा हम, हमनी के तो जया दुख कैली तो यह करबे कैली। अब बालो बच्चा के तो हमनी के शिक्षी व्यक्ति करू। सबसे पहला हमनी के है बा सुनौलो सपना के यात्रा, सूर्य चमकीलो बा, इसने हमनी के 3 बरस में हमनी के जीवन उज्यालो होए के चाही। यो हो बारा जिल्लाको कोल्हवी नगरपालिका। चुलो चौको र घर गृहस्थीमा सीमित यहाँका महिलाहरू अहिले सुनौलो सपनाको यात्रा निर्धारण गर्न सक्ने भएका छन्। जैसे हमनी के सपना में जाला सबसे पहला हमनी के उनीहरू लैङ्गिक कार्य सिकाइ पद्धतिको माध्यमबाट पारिवारिक सपनाको खाका कोर्छन्, योजना बनाउँछन् अनि त्यसलाई पुरा गरेरै छाड्छन्। पहिले बोल्न डराउने उनीहरू अहिले नेतृत्व लिन सक्ने भएका छन्। घरमै बस्ने, घरको खाना पकाउने अनि अर्काको अर्डरमा काम गर्ने यस्तो थियो। अहिले चाहिँ आफू पनि गर्ने, परिवारलाई पनि गराउने, श्रीमानलाई पनि सँगसँगै लिएर गराउने। उहाँहरूको जीवनमा सबभन्दा यही छ खुसी समृद्धिको। बाराको कोल्हवी एक नमुना क्षेत्र हो। यहाँ जस्तै आयोजना क्षेत्रभित्रका महिलाहरू गाल्सको माध्यमबाट सुनौलो भविष्यको खाका कोर्ने भएका छन्। मुलुकलाई माछामा आत्मनिर्भर बनाउने उद्देश्यले समृद्धि आयोजनाले विशेष जोड दिएको छ। माछा उत्पादन र बजारीकरणका लागि चाहिने सामग्री, तालिम र विशेष अनुदान सहयोगले मधेस तथा कोशी प्रदेशका किसान र माछा व्यवसायीहरू उत्प्रेरित भएका छन्। उत्पादनमा वृद्धि भएको छ। आपूर्ति श्रृङ्खलाको प्रवर्धन मार्फत स्थानीय, क्षेत्रीय र काठमाडौँ, पोखरा जस्ता ठुला सहरसम्म बजार विस्तार भएको छ। जिउँदो माछा उत्पादन प्रवर्धनका लागि तालिम, प्रविधि सहयोग, वित्तीय सेवामा पहुँच, सङ्कलन केन्द्र निर्माण लगायत ढुवानी तथा बजारीकरणमा समेत सहयोग र सहजीकरणले किसान, माछा व्यवसायी, सेवा प्रदायक र उपभोक्ता लाभान्वित भएका छन्। आउने समयमा जिउँदो माछाको एकदम डिमान्ड बढिरहेछ। त्यो कारणले हामीले यो जिउँदो माछा दिमागमा आफ्नो लगाए, उताबाट ल्याएर यहाँ राखिदिए, यहाँ आउँछ, त्यसपछि मान्छेहरू माछा लिएर यहीँबाट जान्छ। एकदम खुसी हुन्छ मान्छेहरू, धेरै खुसी कि मलाई अब यहाँ जिउँदो माछा पाइन्छ, अब रेट पनि राम्रो हो। एकदम मान्छे डराउँछ नि, आफ्नो हेल्थ माथि डराउँछ मान्छेहरू, हेल्थको लागि डर लाग्छ मान्छे कि यो फर्मलिनको माछा हो कि विषवाला माछा हो। त्यो कारणले यहाँ एकदम हेर्दाखेरि मान्छेहरूलाई एकदम चित्त बुझ्छ। आयोजनाको प्रभावले स्थानीय सरकारहरू पनि माछा पालन सहयोगका लागि तयार भएका छन्। यस क्षेत्रको समग्र माछा विकास र दिगोपनाको लागि माछा क्लस्टर विकास कोष सञ्चालन कार्यविधि स्वीकृत गरी नगरपालिकाहरूले कार्यान्वयन गरिरहेका छन्। बिमाको पनि छलफल भइरहेछ। माछाको पनि बिमा हामी छलफल गरौँ। बरु माछालाई एउटा क्लस्टरको रूपमा हामी काम गर्दाखेरि किसानहरूलाई प्रत्येक सबैले पासबुक हामी बनाउँदैछौँ। प्रति किलो 1 रुपियाँ त्यसमा जम्मा गर्ने किसानहरूले, र त्यही पैसाबाट क्षतिपूर्ति हो चाहे माछाको विकासको लागि हामी चाहिँ व्यवस्था हामी गर्न गइरहेका छौँ। औपचारिक सिप बिना न्यून ज्यालामा काम गरिरहेका र बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने अर्को महत्त्वपूर्ण कार्यक्रम हो मर्यादित रोजगार।
आयोजनाले हालसम्म 15,000 युवालाई मर्यादित रोजगार प्रदान गरिसकेको छ भने 13,000 भन्दा बढीलाई सिपमूलक तालिम दिइरहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम पाठ्यक्रम अन्तर्गत रही 390 घण्टा तालिम अवधि समावेश गरिएको छ। यो कार्यक्रम अन्तर्गत समेटिएकी सर्लाहीकी आरती शाह एक प्रतिनिधि पात्र हुन्। समृद्धि मार्फत सिप सिकी उनी स्वरोजगार बनेकी छन्। पसल चलाइरहेको छु, कमाइरहेको छु, त अब जे पैसा आउँछ त्यसैबाट अब सबै मेहनत गरेर गर्छु। घरमा बसेर के काम पर्यो, आफ्नो पसल खोलेर मजाले आफ्नो बिजी हुनु पर्यो। मलाई त यो धेरै राम्रो लागिरहेछ। यो कार्यक्रम अन्तर्गत उन्नत जातका बोयर बोका, सुधारिएको खोर, घाँस खेती र बजारको व्यवस्था भएसँगै आयोजना क्षेत्रका किसान खुसी भएका छन्। अन्य क्षेत्रका समुदायलाई यो नमुना सिकाइ भएको छ। यसले कृषकलाई बाख्रा पालनतर्फ हौसला प्रदान गरेको छ। नेपालकै लोपोन्मुख जाति 8 पहरिया राई समुदायको एकमात्र बसोबास क्षेत्र धनकुटा नगरपालिका मलबासे हो। यो समृद्धि आयोजनाको नमुना क्षेत्र पनि हो। आयोजनाको प्रभावले अवसरबाट वञ्चित यो समुदाय आत्मनिर्भरताको बाटोमा अग्रसर भएको छ। समृद्धि आइसकेपछि बाख्रा पकेट क्षेत्र भनेर एउटा घोषणा पनि गरियो। बाहिर बोका आइसकेपछि मेरै घरमा होइन एउटा 37,000मा एउटा कति 32,000मा बेचियो। पहिला चाहिँ हाम्रो सासाना खारी जातका होइन बाख्राहरू थिए, साह्रै अब मुनाफा नहुने। ग्रामीण कृषकहरूको जीविकोपार्जन र गरिबी न्यूनीकरण गर्ने उद्देश्यले समृद्धि आयोजनाले कृषि व्यवसाय प्रवर्धनका क्रममा दुग्ध आपूर्ति श्रृङ्खला मार्फत किसानहरूको क्षमता विकास र बजारीकरणमा विशेष जोड दिएको छ। दुग्ध उत्पादन र उत्पादकत्व अभिवृद्धिका क्रममा आवश्यक प्राविधिक ज्ञान, सिप विकास तालिम, प्रविधि तथा सामग्री सहयोग, वित्तीय पहुँच तथा बिमामा सहजीकरण, प्राविधिक सेवा, दुग्ध सङ्कलन केन्द्र स्थापना र बजारीकरणमा सहयोग भएका कारण किसानहरू दुग्ध उत्पादन मार्फत उत्प्रेरित भएका छन्। उदयपुर हडिया सुक्खाग्रस्त क्षेत्र थियो। समृद्धि आयोजनाको कार्यान्वयनले यो क्षेत्र हराभरा भएको छ। यहाँका किसान पहिले गुजाराका लागि मात्रै गाई भैँसी पाल्दथे। आजकल उनीहरू नियमित दुध बेच्छन्, राम्रो आम्दानी गर्छन्। सिँचाइ सुविधा, घाँस खेतीको तालिम, उन्नत जातको गाई पालनमा सहयोग, डेरीको पहुँच जस्ता सहयोगले यस व्यवसायतर्फ आकर्षित हुनेहरूको सङ्ख्या बढ्दो छ। डेरी पनि खोल्यौँ, गाउँमा पशुपालन पनि गर्न थाल्यौँ, घाँस खेती पनि सँगसँगै भयो। हामी चुरे जानु परेन। आफूमा आफै आत्मनिर्भर हुन सक्ने क्या सर। कसैको आशा हामीलाई गर्नु परेन क्या। म गर्न सक्छु, मैले गरेर खान सक्छु भन्ने हिम्मत चाहिँ हामीलाई बढेको छ सर। बजारमुखी उत्पादनमा केन्द्रित भएर लाने सन्दर्भमा सबैको चाहिँ समान रूपमा चाहिँ उहाँहरूको क्षमता आवश्यक पर्ने रहेछ। त्यो समग्र व्यावसायिक क्षेत्रकै विकासको लागि चाहिँ यो आपूर्ति श्रृङ्खलाको अवधारणालाई अगाडि बढाउँदैछौँ। नेपालको संविधान 2072ले आर्थिक विकासको लागि 3 खम्बे अर्थनीतिभित्र सरकारी, निजी र सहकारीलाई समेटेको छ। गरिबी न्यूनीकरणको मुख्य आधार सहकारीलाई मान्न सकिन्छ। त्यसैले आयोजनाले सहकारी संस्था र स्थानीय समूह मार्फत वित्तीय शिक्षा तथा व्यावसायिक ज्ञानमा जोड दिएको छ। सहकारीमा न्यूनतम प्रविधि पहुँच कार्यक्रमले संस्थालाई प्रविधि मैत्री बनाउन सघाउ पुर्याएको छ। सहकारीहरूको क्षमता अभिवृद्धि र व्यवस्थापनमा भएको सहयोगले मानव संसाधनको दक्षतामा निखारता आएको छ।
समुदायले आफ्नो आम्दानीको स्रोत पहिचान गर्न सकेका छन् भने फजुल खर्च घटाएर बचत गरिरहेका छन् अनि बचतलाई उद्यममा लगानी गरी आय आर्जन पनि बढाइरहेका छन्। सुकुम्बासी भूमिहीन महिलाहरू उहाँहरूले सहकारीबाट बचत गरेर ऋण लगेर छोराको टेम्पूहरू किनिदिएर उहाँहरूको आर्थिक स्तर पनि एकदम उस्केको त्यस्तो सदस्यहरू पनि हुनुहुन्छ हामीसँग होइन। सुरुवातमा चाहिँ कसैले नपत्याउने त्यस्ता सदस्यहरू पनि छन् हामीसँग। दिनको 1 रुपियाँबाट बचत गर्थ्यौँ भने अहिले हाम्रोमा 100 देखि 2000सम्म पनि बचत गर्ने सदस्यहरू हुनुहुन्छ। अहिले हाम्रो लगभग 1700 को हाराहारीमा हाम्रो सदस्यहरू हुनुहुन्छ। आयोजनाको अर्को सफल कार्यक्रम हो आप्रवासन स्रोत केन्द्र र सूचना कक्ष सञ्चालन। पैसाको कारोबार गर्दाखेरि जहिले पनि आफू सुरक्षित हुने तरिकाले चाहिँ पैसाको आप्रवासन सेवालाई दिगो र प्रभावकारी बनाउने उद्देश्यले सञ्चालन भएको यो सेवाले सूचना, परामर्श र अभिमुखीकरण प्रदान गरेको छ, जसबाट हजारौं युवाले सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी ज्ञान प्राप्त गरेका छन्। विदेश जान लालायित युवाहरू देशमै स्वरोजगार बन्न प्रेरित भएका छन्। विदेशी भूमिमा गएर सिप सिकी आएका युवाहरू उद्यमशीलताको मार्गमा लागेका छन्। यस्ता सूचना केन्द्रहरू स्थानीय सरकारले स्वामित्व ग्रहण गर्दै सञ्चालन गर्न थालेकाले यसको दीर्घकालीन सञ्चालन प्रणाली सुनिश्चित बनेको छ। यो आवश्यकता रहेछ भन्ने कुरालाई दृष्टिगत गरेर आप्रवासी स्रोत केन्द्रको एउटा शाखाको रूपमा हामीले गुण गरेर अहिले चाहिँ नगरपालिकाले आफूले सञ्चालन गरिरहेका छौँ। सबभन्दा पहिलो नगरपालिका हो हामीले वैदेशिक रोजगारले व्यवस्थापन गर्नको निमित्त ऐन बनाएर कार्यक्रम सञ्चालन गरेको नगरपालिका पनि हो। स्वयं किसानहरूमा चाहिँ हामीले आफ्नो डायरीहरू हिसाब राख्नेदेखि हरेक कुराहरू वित्तीय शिक्षाबाट सिकाएको कुराहरूले चाहिँ त्यो उहाँहरू आफैले रेकर्ड अभिलेख राख्ने चाहिँ सिकाएको हुन्छ। त्यो अभिलेख राखेकै राखेन र त्यो आधारको वास्तवमा छ कि छैन भनेर हामी ग्राउन्ड लेभलबाट नै चेक गर्छौँ। यसरी हेर्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो टार्गेट लक्ष्य अनुसारका हामीले गरेको हो होइन भनेर हामी एभिडेन्स बेस्डमा चाहिँ मोनिटरिङ अनुगमनहरू यसरी गर्छौँ र त्यो आधारले हामी भयो भएन सफलता प्राप्त गरेन भने चाहिँ मापन गरेका हुन्छौँ। हाम्रै आयोजनाबाट एउटा कृषि योजना तर्जुमा गर्ने र कतिपय अवस्थामा यो तालिमको कुरा छ, तालिम रोजगार सम्बन्धी कुरामा पनि हाम्रै मोडल चाहिँ अवलम्बन गर्ने उहाँहरू तयार हुनुभएको छ। करिब हामी 104 पालिकामा तालिम लगायतका क्रियाकलापमा अगाडि बढेका छौँ। यो चाहिँ 104 मा तालिमको हिसाबले चाहिँ 104 छ, त्योभन्दा पनि बढी पालिकाहरूमा हामी गइरहेका छौँ। उहाँहरू निकै उत्साहित हुनुहुन्छ। हाम्रै रोल मोडललाई उहाँले चाहिँ पछि प्रयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई। समृद्धि आयोजना सञ्चालनको क्रममा छनौट भएका वस्तु तथा सेवाको उत्पादकत्व वृद्धि र बढ्दो बजारीकरणले आयोजना क्षेत्रका कृषकहरूलाई ऊर्जा मिलेको छ। लक्षित समुदायको आर्थिक समृद्धितर्फको यो यात्राले आयोजनाको उद्देश्य पुष्टि गर्दै लगेको छ। आयोजना कार्यान्वयनको दौरानमा हुने निरन्तरको सिकाइ, उत्कृष्ट अभ्यास र उपलब्धिहरूलाई विस्तार र विकास गर्न सके आयोजनाको प्रभावकारिता अझ व्यापक हुने पक्का छ।